नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राधाकृष्ण मैनाली। उहाँ वरिष्ठ वाम राजनीतिज्ञ हुनुहुन्छ, पूर्व मन्त्री, अनुभव प्राप्त व्यक्ति, नेपालको पोलिटिकल ट्रेन्ड र खास गरी वाम ट्रेन्ड यसलाई यथेष्ट भरपूर बुझ्ने त्यस्तो सामर्थ्य राख्ने राधाकृष्ण मैनालीसँग आज म समग्रमा कैयौं जनजिज्ञासाहरू छ। के भइरहेको नेपालमा, सरकार के गरिरहेको छ, प्रतिपक्ष के गरिरहेको छ र नेपालको राजनीति कतातर्फ केन्द्रित हुँदैछ, यो के भएको भन्ने एउटा जिज्ञासाको रूपमा मानिसमा बडा उत्साहका साथ यो बुझ्ने यस्तो प्रयत्न गरिरहेछन् मानिस। 2/3 बहुमत प्राप्त सरकार छ, कम्युनिस्टकै नाममा स्पष्ट बहुमत छ, तर सरकारको गतिविधि उपर मानिसहरू बडा आश्चर्यजनक ढङ्गले कथनी र करणी भन्छ त्यसमा मेल नखाने ढङ्गले के बोल्छन् मन्त्रीहरू, प्रधानमन्त्री के बोल्नुहुन्छ र के गरिरहनु भएको बडा आश्चर्यको रूपमा मानिस हेरिरहेछन्। समग्रमा आज म राधाकृष्ण मैनालीसँग यही विभिन्न जो जनजिज्ञासा छ त्यसलाई उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब तपाईँ नेपालको राजनीतिलाई राम्ररी बुझ्ने त्यस्तो क्षमता राख्ने अनुभवले पनि एउटा पाएको व्यक्ति, वाम राजनीतिको एउटा अगुवा, त्यसैले मैले वरिष्ठ वाम राजनीतिज्ञ भने पूर्व मन्त्री पनि हुनुहुन्छ। नेपालमा कम्युनिस्टको सरकार छ, यो गौरवपूर्ण उपस्थिति छ कम्युनिस्टहरूको। 2/3 बहुमत प्राप्त भएको सरकार छ, कम्युनिस्टकै नाममा स्पष्ट बहुमत छ। केपी ओलीबाट धेरै आशा नेपाली जनले यसकारण गरेको, विगतमा काङ्ग्रेसले गर्न सकेन, सर्वत्र बिगार्यो भनेपछि एउटा विकल्पको रूपमा यसलाई मानिसले मत जाहेर गरे, यो अवस्थामा प्रवेश गर्यो। यो राम्रो पक्ष पनि हो, जनताले एउटा विकल्प चयन गरे। तर एक पछि अर्को खड्गप्रसाद ओलीको सरकार गल्ती गर्दै, खास गरी प्रधानमन्त्रीको तहबाट एक पछि अर्को कन्सिस्टेन्सी भन्छ, जो एकरूपता, के बोलेका थिए अहिले के गर्दैछन् त्यो एकरूपता भन्ने यो सरकारमा देखिएन। यससँगै एसिया पेसिफिक समिट भयो काठमाडौँमा, जसलाई फिजीमा त्यो कार्यक्रम गर्न प्रस्ताव गरिएको रहेछ, त्यहाँ नमानिएको रहेछ। कम्बोडियामा प्रस्ताव गरेको रहेछ, त्यहाँ नमानिएको रहेछ। सुने अनुसार, मैले सुन्नमा आएअनुसार भारतमै पनि त्यो प्रयत्न भएको, त भारतले आउटराइट रिजेक्ट गरिदिएको। नेपालमा भयो। यो एसिया पेसिफिक समिट उपर र नेपाल सरकार र नेपालको संसदको क्रियाशीलता र लोगो प्रयोग भएको सम्पूर्ण अवस्था छ। यो हो के हुँदैछ र के गर्न खोजिएको छ, तीनवटा विषय हो। के एसिया पेसिफिक यो वाला मानिस के गर्न खोजिँदैछ र के हो यो, यसरी कृपया। बडो संसामिक प्रश्न उठाउनु भयो भने चाहिँ अब अहिले धेरै आम राजनीतिक मान्छेहरूमा, खास गरी नेपालकै प्रतिनिधि चासो राख्ने मान्छेहरूको बिचमा एउटा बडो कौतूहलता आछ। हुन त धेरै हदसम्म प्रश्न पनि हुँदै आछ। अब यो एसिया पेसिफिक समिट भनेर जुन आकर्षक नाम दियो, अनि त्यो आकर्षक नाम एसिया पेसिफिकको समिट यहाँ हुनु भने त राम्रो कुरो हो नि, नामकै आधारले भने त्यो आकर्षक नाम। और सुरुमा मैले बुझेअनुसार चाहिँ त्यो आइक्याप यो एसियन पोलिटिकल पार्टीहरूको एउटा फोरम छ, त्यो फोरमको सम्मेलनको नाममा यो अगाडि आयो। कस्तो भ्रम दिन सकिने योजनाका साथ। अनि अब त्यो पोलिटिकल फोरममा सायद त्यसमा मलाई छ नेकपाका 3 जना वरिष्ठ नै त्यसको एक्जिक्युटिभमा छन्। हाम्रो झलनाथ त्यसमा हुनुहुन्छ, त्यसको सबभन्दा अगुवामा माधवजी हुनुहुन्छ, पुरानो सदस्य, केपी पनि त्यसको एक्जिक्युटिभ मेम्बर। अब यो एसिया पेसिफिक फोरम चाहिँ यो पोलिटिकल पार्टीले गर्ने भन्ने नाममा बाहिर हामीलाई भनियो। त्यो भित्र रियालिटी के थियो धेरै पहिलेदेखि, किन्तु यो युनिभर्सल पिस फेडरेसन अब यो संसारभरि नै बदनाम भएको एउटा क्रिस्चियन संस्था हो। अब यसको मुन 12मा बितेर उनको श्रीमती जो अहिले यहाँ पनि आउनुभयो, उनी आफूलाई यीशु ख्रीष्टको चाहिँ असल छोरीको रूपमा आफूलाई पुष्टि गर्छिन्। यीशुको छोरीकै रूपमा आफू घोषणा गर्दै आशीर्वाद दिँदै हिँड्छिन्। त्यहाँभन्दा क्रिस्चियन अर्गनाइजेसन हुनुको त कुनै अर्थै छैन नि। अब यो के छ भने विश्वव्यापी रूपमा साह्रै धनाढ्य संस्था पनि हो।
भनिन्छ कि अमेरिकातिर अहिले हतियारको व्यापार गर्छ। अब हतियारको व्यापारमा अमेरिकनमा यो कारबाहीमा पनि पर्यो। पछि त्यहाँको सिआइएले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ अब क्रिस्चियनले अमेरिकन हितमा काम गर्ने नाउँमा यसलाई त्यो छुट पनि दियो। छुट दिएपछि अरबौँ अहिले यो 50-60 भन्दा पनि देशमा बढी देशमा शाखाहरू खोलेका छन्। हाम्रै नेपालमा पनि हाम्रो त्यो एकनाथ ढकालजी यसको चाहिँ यहाँको चिफ हुनुहुन्छ। अब यसरी अब यसले यहीमा चाहिँ युनिभर्सल पिस फेडरेसनले पनि चलाएको दुईवटा संस्था, त्यो आइक्याप एउटा, अर्को अन्तर्राष्ट्रिय शान्तिका लागि सांसदहरूको फोरम भन्ने छ अर्को, जसमा सांसदहरू बारम्बार आवाज जावत गर्छन्। नेपाली सांसदको हुलकाहुल आवाज आउँछ। सांसद घुमाउने एउटा अन्तर्राष्ट्रिय शान्तिको लाइफमा सांसदहरूको फोरम भन्ने छ। अब एसियाका पोलिटिकल पार्टीहरूको फोरम भन्ने, पोलिटिकल पार्टी सांसद हारेका अथवा भूतपूर्व ओहदा भएकाहरूलाई घुमाउने अर्को फोरम छ। यी दुईटा फोरम मार्फत अब यो युनिभर्सल पिस फेडरेसनले सारा चाहिँ नन क्रिस्चियनहरूलाई क्रिस्चियन गतिविधिमा लाने र विश्वव्यापी क्रिस्चियन पोलिटिक्स र क्रिस्चियन पोलिटिक्स पछाडि अमेरिकन पोलिटिक्सलाई लिएर जाने एउटा यो अभियान हो। अब यो अभियानको कुरो सबैमा चाहिँ यहाँ नेपालका ल्याउने अध्येताहरू, अब ढकालजी मात्रै होइन, हाम्रो माधवजीलाई सबभन्दा भरपूर जानकारी छ, किन उहाँ यसमा धेरै पहिलेदेखि जोडिएको मान्छे हो भने चाहिँ। अब यसो म हेर्दाखेरि माधव नेपाल चाहिँ धेरै पुरानो खेलाडी हुनुहुँदो रहेछ। यसको त पुरानो अध्येता, उहाँ पुरानो खेलाडी भएर सायद यो बाहिर चाहिँ पोलिटिकल अर्गनाइजेसनको नाम दिएर एसिया पेसिफिक समिटको आकर्षण दिने सायद योजना र डिजाइन पनि उहाँकै हुनुपर्छ म चाहिँ। त्यही भएर मैले त सुने के हो भने प्रधानमन्त्री ओली उहाँ र चाहिँ झलनाथहरू बसेर होटलमा चाहिँ उसमा माथि कहाँ सम्मेलन भयो के अरे हयातमा 3-4 महिना पहिले यसको जुन त्यो एसिया के अरे शान्तिको लागि चाहिँ सांसदहरूको फोरमको जुन चिफ हो त्यो मलेसियन छन् के अरे चाहिँ, ती सबैको सामुन्नेमा त्यहाँ निर्णय भयो। ओलीजीले लिखित चिठी पठाउनु भयो चाहिँ मुनलाई। अब उहाँको चिठी नभइकन उहाँकै यहाँ लिखित चिठी छ चाहिँ म र मेरो नेपाल सरकार पुरै यसमा संलग्न छ, सबै आफ्नो लोगोहरू प्रयोग गरिया छ। यो भएको चाहिँ के हो भने मलाई यहाँ नेपालमा म यसो हेर्छु अलिक पहिलेदेखि, धेरै पहिलेदेखि अब नेपालमा यसलाई कमजोर पार्न र यहाँ यो नेपाल कस्तो कडी भयो भने इन्डियाको लागि पनि चाइनाको लागि पनि युरोपियनहरूको एउटा बडो सेन्टर पोइन्ट हो यो। यो सेन्टर पोइन्टमा कसरी खेल्ने भन्ने कुरोमा पहिलेदेखि के देखेँ भने यहाँमा जब चाहिँ हाम्रो मदन भण्डारी चाहिँ बाहिर आउनुभयो, मदन भण्डारी कम्युनिस्ट हुँदा हुँदै पनि उहाँ एउटा साँच्चीकै प्रखर राष्ट्रवादी मान्छे। उहाँ आफै एउटा यस्तो संस्था जस्तो हुनुभयो कि यहाँ राष्ट्रवाद मदन हुन्जेलसम्म त ढटबड नहुने भयो। त्यो मदनजीकै बारेमा मलाई के लाग्छ भने सुरुमा बौद्ध लाग्ने बित्तिकै यहाँ संस्कृत शिक्षा जागरणको एउटा अभियान सुरु भयो। त्यो अभियानमा उहाँ आफै पनि संस्कृतको विद्यार्थी भएको नातामा त्यसलाई उहाँले समर्थन गर्नुभयो। अब पछि गएर यस्तो दबाब आयो कि उहाँले नै त्यो समर्थन फिर्ता लिने तहमा पुग्नु पऱ्यो, फिर्ता पनि लिनुभयो चाहिँ। अब तीदेखि नै के लाग्यो भने मदन चाहिँ अब यहाँ संस्कृत मात्रै होइन कि हिन्दू संस्कृतिको ब्याकफोर्सको रूपमा अथवा नेपालको पहिचान, नेपालको राष्ट्रियताको पहिचानको ब्याकफोर्सको रूपमा मदन चाहिँ एउटा अध्येता बन्न सक्छ भन्ने पुष्टि भइसकेपछि दाटुङ्गा घट्यो। चाहिँ त्यो यसै घटेन, मलाई लामो योजना सहित यो लामो योजनामा दासढुङ्गा मलाई चाहिँ लाग्छ यो दक्षिणी शक्तिहरू लगायत पश्चिमी शक्तिहरूको त्यसमा भूमिका रह्यो। अब त्यस पछाडि मलाई लाग्छ त्यही सिलसिलामा भने दरबार हत्याकाण्डको पनि त्यसको यो सिलसिला जोडिन्छ, किन यहाँ राजा रहिन्जेलसम्म हिन्दुत्व रहने भयो, हिन्दुत्व रहिन्जेलसम्म नेपाली जागरण हुने भयो। यहाँभित्रका शोषण, यहाँभित्रका दमन, यहाँको आर्थिक प्रगति भएन भन्ने कुरालाई छोडिदिनु, त्यो कसैको चासोको विषय छैन। चासोको विषय के हो भने कसरी यहाँको राष्ट्रियतालाई कमजोर पार्ने र यहाँ पश्चिमाहरूको खेल मैदानलाई सजिलो कसरी बनाउने भन्ने खेलमा नै यो दुईटै कुरो। मलाई अहिले पछि के लाग्छ भने अब त्यतिखेर माधवजी त्यो दरबार हत्याकाण्डको छानबिन कमिटी पनि बस्नुभयो। त छानबिन कमिटी छोड्नुभयो उहाँले, किन त्यो छानबिन कमिटीले साँच्चीकै कुरो निकालेबाट त धेरै पोल त यही उहाँकै अहिलेको जुन पहल चाहिँ पहलकै
पक्षका धेरै पोलहरू खोल्न सक्ने सम्भावना आयो। दासढुङ्गाकै बारेमा पनि अहिले यावतमा चाहिँ त्यतिखेर पनि हाम्रो ओलीजी दासढुङ्गा छानबिन कमिटीको पार्टीको तर्फबाट वान म्यान कमिसनको चिफ हुनुभयो, तर उहाँले प्रतिवेदनै दिनु भएन। यी सबै के हो भन्दा यी दूरगामी रूपमा अब अहिले जुन खेल खेल्ने सिलसिलाका योजनामा त्यतिखेर केही सही तथ्य कुरो बाहिर आयो भने त खेलमा त अवरोध हुने भयो। त्यो खेल अवरोध हुने नाउँमा नै यी सबै रिपोर्टहरू छोपिँदै चाहिँ दरबारमा हत्याकाण्डका कुराहरू पनि छोपिँदै माधवजी त्यसबाट स्क्याप भयो जस्तो दरबारका कुरा छानबिन गर्दिन भन्ने एउटा नाम देखाउने, त रियालिटीमा त्यो पोल खुल्दाखेरि अगाडि जाने कुराहरूमा अवरोध हुने कुरोले उहाँहरू अगाडि आउनुभयो। यसको परिणाम हुँदै हुँदै अब क्रिस्चियनहरू अहिले यहाँ देशमा यति बलियो भयो कि अब यहाँ धर्मनिरपेक्षता भयो, संहिता भयो, नयाँ संविधान भयो। यी सबै कुरो हुँदा हुँदै अब यहाँ एकनाथजीमा चाहिँ लगायतको टिम हिजो जुन थियो अब त्यो नेकपामा प्रवेश गरेर त्यहाँ हालिमाली भइसक्यो। अब क्रिस्चियनकै नाउँमा यहाँ देशमा चाहिँ एसिया पेसिफिक समिटको नाउँमा एउटा विशाल क्रिस्चियन भेला गर्न सकिने र यहाँको हिन्दू जागरण, यहाँको राष्ट्रिय जागरणको खिलाफमा उभिन सकिने, राजकीय हैसियतमा उभिन सकिने अठोटको साथ यो योजना सुरु भयो। अब त्यसमा के गर्यो भन्दा 15मा चाहिँ 100मा चाहिँ नेपालका क्रिम राजनीतिक कार्यकर्ताहरूलाई शपथ खुवाएर क्रिस्चियन बनाउने योजना भयो। अब यो चाहिँ गरेर उहाँले जुन योजना अगाडि सुरु गरेका थियो, भले त्यसमा आन्तरिक चाहिँ अन्तर्विरोधले भने जति सफलता त भएन, तर अब यसले के देखायो भन्दाखेरि नेपाललाई चाहिँ सेन्टर बनाएर अब यहाँ क्रिस्चियन फोर्स कहाँ जाने भयो भन्दा दक्षिणतिर पनि अस्थिरता लिएर आउने हो, उत्तरतिर पनि हाम्रो दुईटै छिमेकीको बिचमा अस्थिरता जमाउने बडो योजनाको सेन्टर बन्धु अब नेपाल बनाउन सकिन्छ भन्ने उजागर चाहिँ यो समिटले अगाडि गरे हो। चाहिँ कि समिटका सारा गतिविधिहरू देख्दाखेरि यसमा कुनै राजनीतिक कारण अथवा एसियाको एउटा द्वन्द्वी भन्दा पनि एसियामा द्वन्द्वमा चाहिँ अथवा भारत र चीनमा द्वन्द्वमा चाहिँ विकसित गर्ने एउटा योजनामा चाहिँ पश्चिमाहरूको एउटा आफ्नो सफलता, आफ्नो उच्चता अथवा यहाँ पोलिसी मेकिङमा चाहिँ हाम्रो हालिमुहाली छ भन्ने देखाउने, हाम्रा मानिस छन् भनेर देखाउने एउटा यो योजना हो भन्छ। त यो योजनाले मलाई के लाग्छ भन्दाखेरि अहिले हाम्रो दक्षिणी छिमेकी सत्ता र उत्तरी छिमेकी सत्ता यो समिटले एउटा राम्रो भने पनि नराम्रो भने पनि उनीहरू धेरै कन्सियस भएको छन्। किन नेपालमा यो क्रिस्चियनहरूको यत्रो माहौल किन सुरु भयो, किन उनीहरूको जानकारी लिन त मलाई भारततिरबाट पनि मान्छे त आएका थिए समिटमा, चीनतिरबाट मान्छे त समिटमा आएको थिए र यहीँकै प्रेसले पनि धेरै कुरो अगाडि लिएर आयो भन्दा यो कसको हितमा छ र कसको अहितमा छ भन्ने कुरो उनीहरूले बुझेका छन्। अब यो बुझाइले के भयो भन्दाखेरि नबुझिकन कुनै दुर्घटना हुनु एउटा कुरो भयो। अब यो बुझेपछि सायद मर्छ क्रिस्चियनहरूले यहाँ जे गर्न खोज्छन् त्यति सजिलो त्यो काम पुरो हुन सक्दैन। चाहिँ अब यहाँ मलाई चाहिँ हाम्रो नेपालका सरकारमा उहाँले ओलीजी लगायत महाराजजीहरूले जे गर्न खोज्नुभएको उहाँ आफै समस्यामा पर्नुभयो। यो बङ्गालमा हो चाहिँ बोल्न सक्ने अवस्थामा, बोल्न सक्ने स्थितिमा छ। त्यसलाई एसियामा चाहिँ यो पेसिफिक समिट चाहिँ देशको हितमा थियो भनेर व्याख्या गर्न सक्ने उहाँहरूको अहिलेसम्म हैसियत आएको छैन। किन हैसियत गर्न भित्र मनमा त उहाँलाई छ हामीले राम्रो काम गऱ्यौँ, तर बाहिर भन्ने तर्क नभएको हुनाले बढी चाउरिनु भएको छ भने चाहिँ अब यसले चाहिँ स्थितिलाई चाहिँ अब मलाई त के लाग्छ भने सरकारले के राम्रो काम गर्न सकेन, जनताको चाहिँ दैनिकीमा प्रभाव पार्न सकेन। अब यो समिट ल्याएर हामीले चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा साह्रै ठुलो चाहिँ नेपालको इज्जत कमायौँ भनेर त्यो देखाएर पनि आफ्नो आन्तरिक पोजिसन देखाउन उहाँहरू जुन लालायित हुनुहुन्थ्यो त्यो पनि बमर्याङ भयो चाहिँ त्यो मान्छेले बुझिसक्यो कि यो चाहिँ जब झुटको खेती रहेछ र क्रिस्चियनहरूलाई ल्याएर हाम्रो अब नेकपाभित्रै अब यो क्रिस्चियनहरूको खेलमा नेताहरू लागे, हामी साँच्चै कुलाङ्गार नेताहरूको पछि लागेछौँ भन्ने कार्यकर्ताहरूको उत्पत्ति नेकपाभित्रै सुरु हुन लागेको छ। त यसले मलाई लाग्छ उहाँले जे खोज्नुभयो चाहिँ त्यसको ठिक विपरीतमा चाहिँ स्थिति सिर्जना अगाडि बढ्छ। यसलाई मलाई के लाग्छ भन्दा अब हिन्दू जागरणको विरोधमा अथवा नेपालको राष्ट्रियताको विरोधमा परोक्ष रूपले जे भूमिका खेल्न खोज्या त्यो एक्सपोज भयो। चाहिँ यो मलाई लाग्छ उहाँले सोचे जसरी अगाडि जाने भन्दा पनि अब मलाई लाग्छ यो घटनाले उत्तर र दक्षिणका दुईटै छिमेकीहरू
अब मलाई लाग्छ त्यति सजिलो गरी अँगालो मारेर चाहिँ यो नेपाली सत्ताको पछि लाग्छ जस्तो मलाई लाग्दैन। चाहिँ आन्तरिक रूपमा उनीहरू सचेत छन् र आफूमाथि के समस्या आइपर्छ भन्ने कुरोको रोकावटमा उहाँहरू बडो गम्भीर र दूरगामी रूपले अगाडि गएछन्। अब कहिले कहिले के भनिन्छ भने हाम्रा दुईवटा छिमेकीहरू ठ्याक्कै मिल्यो भने नेपालको आन्तरिक पोजिसनमा साह्रै सङ्कट आउँछ भन्ने मान्यता थियो देशमा। तर अहिले स्थिति के आयो भने यी दुईवटा छिमेकीहरूले नेपालको बारेमा एउटै कन्सेप्ट बनायो भने नेपालको अस्तित्व रहन्छ भन्ने स्थिति अहिले बन्न रहेको छ। चाहिँ मलाई चाहिँ यो समेत पछाडि नेपालप्रति हेर्ने दृष्टिकोणमा नेपालप्रतिबाट के खतरा हुन्छ भन्ने दृष्टिकोणमा हाम्रा दुईटै छिमेकीहरू एक ठाउँमा पुगे। अब चाहिँ पुगेका छन् अथवा पुग्दैछन्। किन यसले चाहिँ उनले के देखे भने यहाँ अहिलेको सत्ता भनेको आखिर यी दुईटैको चाहिँ हितमा छैन। हामी दुईटैतिर अस्थिरता सुरु गर्न एउटा चाहिँ यो आतङ्क सुरु गर्ने बाटोमा चाहिँ यो बाटोको एउटा सेन्टर बन्ने ठाउँमा चाहिँ नेपाल सत्ता पुग्यो। नेपालका अभियन्ताहरू त्यो दिशातिर लागे भन्ने ठहरमा उनीहरूको विश्लेषण पुग्न लागेको छ। त यसले मलाई लाग्छ कि जतिसुकै खेल गरे पनि नेपालको अस्तित्वमा चाहिँ नेपालको जागरण अब हिजोभन्दा अझ सहज रूपले न्याय रूपले अगाडि जान सक्ने सम्भावना पनि अगाडि आएको छ। यसमा तीनवटा विषय यससँग म जोडेर यहाँलाई उठान गरेँ है। पश्चिमाहरूको नेपालमा कार्यरत एजेन्ट त्यसका संयन्त्रको प्रयत्न असफल भयो। यो सम्मेलन भए पनि खर्च भए पनि व्यवस्थापन गरे पनि जे गरे पनि तर हामी त बदनाम भयौँ। अन्तर्राष्ट्रिय हेर्ने दृष्टिकोण अर्को ढङ्गको रहन थाल्यो। अब यसले छ त नेपालमा फेरि कम्युनिस्टको सरकार छ, हँसिया र हतौडा छ। विकल्पको रूपमा हेरिएको खड्ग ओली असफल भए भने माधव नेपाल त छन् नि, धेरै जसो त्यही भित्रका भीमरावलहरू, घनश्याम भुषालहरू, योगेश भट्टराई अथवा नयाँ पुस्ताका मानिसहरू पनि विकल्पको रूपमा उहाँलाई हेर्थे। तर केपी ओली भन्दा माधव कुमार नेपाल आयोजक कमिटीको अध्यक्षको रूपमा त्यो निमन्त्रणा गर्ने कमिटीको अध्यक्ष अर्थात् उहाँको क्रियाशीलता झन् बढ्ता छ। झलनाथ खनाल पनि त्यहाँ लपेटिएको स्थिति देखियो। सरकार पुरै संलग्न छ, संसद पुरै संलग्न छ, सरकारी सारा संयन्त्र प्रयोग भएको छ। तर त्यहाँ हेर्नुहोस् त पुष्पकमल दाहाल प्रचण्ड उपस्थित भएनन्। उहाँका सहयोगी मन्त्रीहरू चक्रपाणी खनाल उता कता भाग्नु परे, अरू पनि। अर्थात् पुराना माओवादीका मानिसहरूको त्यहाँ क्रियाशीलता देखिँदैन। पुराना एमाले हुल्का हुल सबै स्वाहा भएको छ। यसले नेपालको वाम ट्रेन्ड अर्थात् कम्युनिस्ट राजनीतिलाई के असर गर्छ र यो पार्टीको भविष्य उप अब कसरी जाला, के होला? अनि तपाईँले ठिकै भन्नुभयो। एउटा कुरो के भयो भने पश्चिमाहरू यहाँ सफल भइदिएको भए सायद हाम्रो खतरा अझ चर्को हुन्थ्यो। यो समिटमा उनीहरू एक्सपोज भए, जे गर्न खोजेको थियो त्योबाट उनीहरू असफल त भए। असफल हुँदै पनि त्यसले यहाँ केही तरङ्ग त छोडेको छ। त्यो तरङ्ग भनेको नेपालको चाहिँ राजनीतिमा एउटा अस्थिरता सुरु गर्यो। चाहिँ अब यी नेकपाकै बिचमा पनि यहाँले भने जस्तो अब हिजोको एमालेका नेताहरू, प्रमुख नेताहरू अति दिल खोलेर चाहिँ यो युनिभर्सल पिस फेडरेसनको पक्षमा गए अथवा क्रिस्चियनहरूको पक्षमा गए। सरकार पनि त्यसैमा गयो, माधवजी पनि त्यसको जनअगुवा, झलनाथ जनअगुवा। उहाँहरू आफै बसी निम्ता दिदी ल्याएको हुनाले उहाँले उम्किने भन्ने ठाउँ पनि छैन। अब नेपालको राजनीतिमा धेरै पहिलेदेखि भनिन्छ नि, चाहिँ अहिलेको वर्तमान राजनीतिमा अब चाहिँ जो नेपाली काङ्ग्रेसमा गिर्जा गइसकेपछिको स्थितिमा प्रचण्ड नै एउटा सफल खेलाडी हो भन्ने जुन एउटा मान्छेले भन्ने एउटा एक्टिभ सफल खेलाडी हो भन्नेको चिन्ता हुन्छ। सफलता कति अहिले यो उहाँको चलाखीले कति काम गर्छ एक ठाउँमा। त चलाखी त उहाँले के गर्नुभयो, यो क्रिस्चियनको अभियानमा अब प्रचण्ड थाहा नहुने कुरो धेरै पहिलेदेखि क्रिस्चियनहरूलाई यहाँ देशभित्र चाहिँ पश्चिमाहरूलाई भित्र्याउने आधारै चाहिँ प्रचण्डजी नै हो। माओवादी आन्दोलन मार्फतै क्रिस्चियनहरू यहाँ हाबी भएर अगाडि आए। हिजोको संविधान गयो, हिजोको राजतन्त्र गयो, हिन्दुत्व गयो, चाहिँ यो धर्मनिरपेक्षताको नाममा क्रिस्चियनको बोलबाला अगाडि लिएर आइयो। अब यो सारा यो समिट अहिले गर्न सक्ने हिम्मत चाहिँ क्रिस्चियनहरूलाई दिलाउने शक्तिको ब्याकबोन, नेपाली ब्याकबोन भनेको चाहिँ प्रचण्डजी नै हो। तर उहाँ ठ्याक्क अहिले स्क्याप हुनुभयो। अब आम मान्छेले के बुझ्यो भन्दाखेरि प्रचण्ड देशमा छैन।
यो क्रिस्चियनहरूको लपेटामा पर्ने त पूर्वका हिजोका एमाले नेताहरू नै रहेछन् भन्ने घानमा उहाँ पारेर अगाडि आउनुभएको छ। त अब यसले मलाई चाहिँ नेकपा बिचमा एउटा द्वन्द्व त ल्यायो, किन नेकपाका अरू धेरै त्यहाँ सबै मान्छे बेमान त छैनन्, सबै युवाहरू सबै अरू नेताहरू भीमरावजी लगायत घनश्यामहरूका चाहिँ एउटा चिन्ता र व्यथा त अगाडि आइसकेका छन्। उहाँहरूले आफ्ना कुण्ठा अगाडि लिएर आउनुभएको छ। ती कुण्ठालाई कति व्यवस्थित रूपमा उहाँहरूले मुख खोलेर अर्गनाइजेसनमा आउन सक्नुहुन्छ त भोलिका कुरा हुन्। त त्यसले एउटा नयाँ तरङ्ग नेकपाभित्र अहिले ल्याएको छ। त यो नयाँ तरङ्गले नेकपाभित्रै नयाँ विकल्प दिने हो कि यो नयाँ तरङ्गले नेकपाको अहिलेको जुन हालिमुहाली छ यो नै धराशायी हुने हो? यो त भोलिका दिनले बताउला। किन सजिलो के छैन भने अब यी नेताहरू जति बेमानी जति बदमासी गर्ने र जति राष्ट्रको राष्ट्रियतालाई धुजो बनाए पनि रियलाइज गरेर सत्ता छोड्ने मान्छे त यिनीहरू कोही पनि छैनन्। बरु ज्यान जाएगा घोडा नखाएगा भने जस्तो स्थितिमा उनीहरू घाट जान तयार छन् तर खाटमा जान तयार छैनन्। यो अवस्था भएको हुनाले यो द्वन्द्व चर्किन्छ। अब यसले नेकपाभित्रको विकल्प नेकपै हुन्छ कि हुँदैन एउटा सम्भावना त छ तर त्यो नहुन पनि सक्छ। नेकपा नै ध्वंस हुने स्थितिमा पनि अब त्यो विद्रोह भएर सङ्गठन भएर अब बाह्य शक्तिहरूका खेलहरू चर्केर, किन अब मलाई लाग्दैन कि बाह्य शक्ति खास गरी यो दुई छिमेकीका आँखा अब हिजो चाहिँ अलिक प्यासिभ, अब हिजो चाहिँ सरकारप्रति अलिक पोजिटिभ देखिने हुन् कि होइन? अब मलाई त मेरो विश्लेषणले भन्नुहुन्छ भने दुइटै छिमेकीका आँखा अब यहाँ अलिक पूर्ण रूपले यो सरकारलाई हेर्ने र कसरी आफ्नो, किन सबैले त आफ्नो सुरक्षा हेर्ने भए। यहाँ क्रिस्चियन सेन्टर नेपाल बन्यो भने आफ्नो क्षेत्र चाहिँ असुरक्षित हुन्छ भन्ने ठाने भने अब यहाँ के उपाय के दबाई गर्नुपर्ने हो त्यस दिशातिर उनीहरूका सोच चिन्तन लाग्न सक्छ, जसले गर्दा यो सत्ता अझ ठुलो सङ्कटमा जान सक्छ। यो संविधान नै मलाई लाग्छ अब त्यति सहज रूपले अगाडि जुन जानुपर्ने, यसो हेर्दा त संविधानका सबै अवयवहरू पुरा भएको छन्। चुनाव भएको छ, सरकार आएको छ, दुई तिन आएको छ, नेकपा यसका हालिमुहालीमा राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा फैलिएको रूपमा ठानेका छन्। देशमा एकदम पुरै टाटेपाटे झिलिमिली भएका टाटेपाटे झिलिमिली चिन्ह देखिने राष्ट्रवादी नेताहरू हालिमुहाली अर्को चर्का छ। ती सबै टाटापाटा मान्छेले बुझ्दै आएछन्, जसले गर्दाखेरि त्यो राष्ट्रवादले पनि अकाम नगर्ने स्थिति आएन। किन राष्ट्रवाद मान्छेको भावना हो, त राष्ट्रवादले मान्छेको दैनिकीमा असर गर्नु पऱ्यो नि, दैनिकीलाई पोजिटिभ बनाउनु पऱ्यो नि। अहिलेसम्म सरकार 9-10 महिनाको सरकारले एउटा कुनै प्रारूप दिन सकेन। अनि सरकारको बोलीमा कुनै एउटा यहाँले भने जस्तो निरन्तरता छैन। आज एउटा कुरो गरेको छ, भोलि अर्को कुरो गरेको छ, कुनै कुराको फलोअप अगाडि भइरहेको छैन। न झोलुङ्गे पुल तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाएको छ, न सिन्डिकेट सकिएर नयाँ यातायातको व्यवस्था सुरु भएको छ। हुँदै अस्ति भर्खरै सामाजिक सुरक्षाको नाउँमा नयाँ घोषणा भयो, नयाँ युग सुरु भयो भनेर भनियो। नयाँ युग सुरु हो भन्दा सामाजिक सुरक्षाको 8 करोड रुपियाँ खर्च भयो। सामाजिक सुरक्षाको 8 करोड रुपियाँ प्रधानमन्त्रीको पोस्टर लगायतका सारा कुराहरू छाप्नमा खर्च भयो भन्दा अब नयाँ युग त त्यसरी सुरु भयो। नयाँ युगमा अब राष्ट्रपतिका सत्तामा बस्नेको विलासिताको निम्ति नयाँ युग सुरु भएको छ। सरकारका अब मलाई लाग्दैन ओलीजीको त्यो पोस्टर उहाँको यति लामो क्यारियरमा पोलमा टाँसेका पोस्टरको के अर्थ हुन्थ्यो? किन उहाँलाई नचिन्ने, राजनीतिक जगतमा ओलीजीलाई नचिन्ने त उहाँको केरियरको रूपमा त धनी मान्छे हो नि। हिजो पञ्चायतकालमा 14-15 वर्ष लडेको मान्छेको निम्ति अब परिचय गराउनेकै निम्ति पोस्टर टाँस्नुपर्ने अवस्था त होइन। तर उहाँलाई के सोख चढ्यो 8 मैले सुने कति हो थाहा त छैन, मान्छे प्रेसमा आएछ। अब त्यो सामाजिक सुरक्षाको त्यो घोषणा सभाको 2 दिन 3 दिनको कार्यक्रममा 8 करोड रुपियाँ खर्च पऱ्यो। अब यस रूपले अगाडि जाँदा अब कस्तो समाजवाद आउने हो, कस्तो मान्छेको नयाँ युगको प्रवेश हुने हो, अब त्यो पनि हुने हो कि नहुने हो। उहाँले जे कुरो सुरुमा घोषणा भएछ त्यसै अनुसार ती 35 लाख मजदुरहरूले आफ्नो जीवनकोमा नयाँ पहलता सुरु गर्न सक्ने हुन् कि त्यो पनि कथाइ हुने हो। न हिजोको गाडीको सिन्डिकेट जस्तो हुने हो, त्यो पनि टुङ्गो छैन। यसरी सरकार दिने अस्थिरतामा जाने अनि पश्चिमाहरूको खेल सेन्टर यहाँ बनाउने अनि हाम्रा छिमेकीहरूको टार्गेट
चाहिँ यहाँको सत्ता बन्ने भएपछि हाम्रो स्थिरता कसरी कति बलियो होला, हामीमा चाहिँ अब यो सत्ताको स्थिरता कति बलियो होला, अनि हाम्रोमा चाहिँ भोलिका जीवन कति सहज कति शान्तिपूर्ण होलान्, चाहिँ यी कुराहरू चाहिँ बडा मननीय रूपले अगाडि आछन्। जति गर्यो यो सरकार त्यति राष्ट्रलाई र जनतालाई समस्यामा धकेलिराखेको छ। समस्याबाट अगाडि लिएर आउने, आर्थिक समस्याबाट उन्मुक्ति दिने कुरो पनि छैन, राजनीतिक समस्याबाट उन्मुक्ति दिने कुरो पनि छैन। दिनदिन एउटा बाह्य आवरणमा बाह्यमा चाहिँ शोक साइलमा बित्दै चाहिँ राष्ट्रलाई समस्याग्रस्त बनाउने बाटोमा अगाडि लागेको छ। अब यसले यही कुरो देखाइरहेको छ। हेरौँ भोलिका दिनले कता यससँगै जोडिएको नि नेपालमा जो कम्युनिस्ट भनिनेहरू यसकारण पपुलर छन्, गरिबका लागि केही गर्ने खालका मानिस हुन्, अर्थात् गरिब परिवारबाट उठेका राजनीतिक अगुवा भएको हुनाले यिनले गरिबलाई हेर्छन् भने एक। नम्बर 2, एउटा देशभक्तहरूको एउटा सङ्गठित संस्था हो, अर्थात् मुलुक विरुद्ध घात गर्दैनन् भन्ने मान्यताका आधारमा नेपालीजनले यो दुईटा भन्दा तेस्रो यिनीहरूको कुनै आधार छ जस्तो देखिँदैन। अन्तर्राष्ट्रिय आधार समाप्त भएर गएको छ। यस्तै संदिग्ध विवादास्पद संयन्त्रहरूसँग सम्पर्क गर्ने, आय आर्जन गर्ने यो पार्टलाई छोड्ने हो भने क्रेडिबल संस्थाहरूसँग त्यति यिनीहरूको राम्रो सम्बन्ध छैन। तर यो समग्र जो घटनाक्रम अगाडि देखा पर्यो, यसले त समग्र नेपालका कम्युनिस्ट हौँ भन्नेहरू भड्खालोमा जाकिने भए। काङ्ग्रेसले यत्रो बिगारेर देश यो हविगतमा पुर्याएको छ, काङ्ग्रेस अहिले खुचिम मचाएर बसेको स्थिति छ। आहा देख्यौ देख्यौ भन्छ, ऊ गर्दैन केही। ऊ त्यो त्यसरी प्रात जसरी तपाईँ अहिले बोलिरहनु भएको छ, कम्युनिस्टभित्रकै जो मानिसमा जो चिन्ता छ, काङ्ग्रेस जनमा त्यो खालको चिन्ता छैन। ऊ खुचिम चाहिँ मचाइरहेछ, ताली बजाइरहेछ। तर वामपन्थी हौँ भन्नेहरू त एकैचोटि सबै एकै खाल्डोमा जाने भयो नि त, किनभने मान्छेको चेतना आज के गर्ने बताउनु। ठिकै भन्नुभयो। चाहिँ अहिलेको सत्ताले आफ्नै आधारमा चाहिँ आफ्नै पैतालामा प्रहार हानिरहेको छ। यी दुईवटा कुरा तपाईँले भन्नुभयो। यो नेकपा अहिले 2/3मा आउनुको पछाडि म लामो व्याख्यातिर नजाउँ, त्यहाँ को आए, कसरी आए, के नारामा आए, दुनियाँले बुझिएको कुरो भयो। अब यो अहिले नेकपा 2/3मा आउनुको आधारै भनेको त्यो दुईवटा कुरा हुन्। एउटा म गरिबी हटाउँछु, अथवा आम मान्छेले यो गरिबको पार्टी हो, यसले गरिबी हटाउँछ, राष्ट्रलाई समुन्नत बनाउँछ, उन्नत बनाउँछ भन्ने एउटा फिलिङ हो। अब दोस्रो कुरो, यो पार्टीले राष्ट्रलाई बचाउँछ, यो राष्ट्रिय पार्टी हो, राष्ट्रियतावादी पार्टी हो भन्ने दुईवटा महत्त्वपूर्ण चिज चाहिँ अहिलेसम्मको हल्लामा चाहिँ अहिलेसम्मको प्रोपोगन्डामा यसले आफूलाई गेन गरेको चिज हुन्। अब अहिले सरकारमा आएपछि दुईटै कुरो, यो एसिया पेसिफिक समिटसम्म आइपुग्दा यी दुईटै कुरोलाई यो सरकारले बन्चर हिर्कायो आफ्नै खुट्टामा। किनभने अब गरिबको हित गर्छु भन्दा 10 महिनासम्ममा गरिबको हित गर्ने एउटा पनि योजना आएन। एउटा म त योजना भन्छु भन्दा पनि त्यो योजनाको प्रारूप पनि आएन। देशबाट गरिबी हटाउने। अब अहिले पनि चाहिँ यो सोल्टी होटलको छेउमा त्यो रोजगारदाताको एउटा के अफिस छ, श्रम अफिस छ। त्यो श्रम अफिसको बाटोमा दिउँसो हिँड्नै सकिँदैन। यति धेरै मान्छे त्यो श्रम स्वीकृति लिएर विदेश जाने मान्छेहरू छ। अब एयरपोर्टमा त्यो श्रम कार्यालयमा दिनमा 2025 मान्छेहरूको भिड श्रम स्वीकृति लाग्छ भन्छ। अब गरिबी कति हट्या छ कि छैन भनेको चिन्ह त त्यति नै हो नि। मान्छे यहाँ देशमा रोजगारी नपाएर विदेशी रोजगारीको निम्ति विदेशमा एउटा पिउनभन्दा पनि 4 तल बसेर काम गर्नको निम्ति ज्यान फालेर देशका सबै युवाहरू, मैले हिजो अस्ति एकचोटि त्यहाँ त्यो बाटा पऱ्यो, त्यहाँ आएका मान्छे सबै 25 वर्ष मुनिका अथवा 25 वर्षको हाराहारीका युवाहरूको चाहिँ कलकलाउँदो चेहरा विदेश जानको निम्ति झोला बोकेर त्यहाँ आइपुगेको छ। म चाहिँ त्यो के कारणले भन्दाखेरि गरिबीकै कारणले। एउटा छिमेकीको 4 लाख रुपियाँ लिएर आएपछि ऊ किन नजाने, झन् कम्पिटिसन भयो। अब देशमा आफै कमाउँ, आफै गरौँ, आफ्नै देशको उन्नति आफै गरौँ भन्ने फिलिङ त हरायो। अब त्यो भन्छ भारत देशको गरिबी हटाउने कुरोमा त सरकारले कुनै अभियानै ल्याउन सकेन। चाहिँ अब राष्ट्र बचाउने कुरोमा पनि जस्तो अहिले क्रिस्चियनहरूलाई यहाँ लिएर आएर हाम्रा दुईटै छिमेकी हामी माथि नै खनिने वातावरण बनायो। भन्छ यो मलाई लाग्छ यो समिटले मलाई लाग्छ दुईटै छिमेकीका सत्ताका कोर हामीप्रतिमा चाहिँ बडो आँखा राता पारेर हेर्न लागेका छन्, नकारात्मक रूपले हेर्न लागेका छन्। चाहिँ अब किन भन्दा अब उनले के देखे भने यहाँको यो फोर्सले दक्षिणतिर भारतमा पनि अब अस्तव्यस्तताको कारणले भारत पनि एकदम भल्कानो भएर बसिया छ। अन्तर्विरोधका चाहिँ त्यति धेरै चिजहरू छन्। अब त्यहाँ पनि त्यो द्वन्द्व चर्किने भयो।
चीनतिर पनि आफ्ना द्वन्द्वका आफ्ना तिब्बतन खम्पाका समस्याहरू आफ्नो ठाउँमा छन्। यी सबैलाई चम्काउने चिज भनेको नेपाल सेन्टर हुने भयो। म चाहिँ अब यो भएर म चाहिँ अब हाम्रो नेपालले के गरौँ आफ्नो राष्ट्रियता पनि सङ्कटमा पार्यो। छिमेकीतिर पनि सङ्कट उत्पन्न गर्ने कुरोमा यो अगाडि आइसकेपछि यी दुईटा आधारभूत कुरो हो। यहाँले जुन मेरो गरिबी हटाउनु कुरो राष्ट्र बचाउने राष्ट्रियता बचाउने जुन अभियान वामपन्थीसँग छ भन्ने थियो, ती दुईटै कुरो एक्सपोज हुँदै आए, ती दुई कुरो धुमैल हुँदै आए। अब आम मान्छेले अब चाहिँ अब यसको विकल्प कसरी खोज्ने, हुन त मैले अघि पनि भने अब नेकपा भित्रैबाट विकल्प खोजिँदैन, छटपटा छ त्यहाँ हो कि अब नेकपा सबै बग्ने हो। यो त परीक्षणको रूपमा गइसक्यो, सबै यही त एउटै हुन् भन्ने मान्छेले त त्यसरी बुझ्ने भयो नि त। अन्त यो त नकारात्मक भयो भन्ने। नकारात्मक भएपछि अब स्थिति कसरी अगाडि जाला चाहिँ अब यसलाई कसरी धान्लान् चाहिँ अब नेकपा चुनिँदै यहाँसम्म आयो। अब यो वास्तवमा चाहिँ अन्तिममा आएर यो राष्ट्रियता माथि नै जुन प्रहार हान्ने अभियान यहाँ सुरु भयो र क्रिस्चियनहरूलाई खेल मैदान बनाउन सबैले आफ्नो डरलो चाहिँ नेताहरूले थापेर त्यहाँ पुर्याए। यो वास्तवमा राष्ट्रको लागि त घातकै कुरो भयो। तर मलाई त्यति पनि अलिक के लाग्छ भने त्यति गर्दै पनि आम मान्छेहरू त्यति सचेत रहेछन् कि यो समिट जस्तो होला भनेर सुरुमा भनियो त्यो भ्रममा मान्छे रहेनन् कि। न प्रेसले पनि यति धेरै मद्दत गर्यो, किन यो समिट भनेको क्रिस्चियनहरूकै खेल हो, नेताहरू चाहिँ क्रिस्चियनहरूकै खेलाडी बने भन्ने कुरोमा एक्सपोज गरिसकेपछि त्यसले एउटा पोजिटिभ राष्ट्रिय धारणा बलियो बनाएको छ। अब यसले हिन्दू विरोधी चाहिँ अभियान क्रिस्चियनले चाहिँ यहाँ सुरु गर्न खोजिएको थियो, उल्टै उनीहरू बमराउनु पऱ्यो चाहिँ। यसले मलाई छ हिन्दू जागरण अथवा राष्ट्रियताको जागरणको अभियानमा यो एउटा नेगेटिभ टिचरबाट अगाडि आयो। यसले फाइदै एक हिसाबले लाभ भएछ। यसमा दुईटाको अलिकति क्लियर गरिदिनु भयो भने किन यहाँको अनुभवलाई म हाम्रा लाखौँ दर्शकलाई म सेयर गर्न चाहन्छु। काङ्ग्रेस हिजोको दिनमा असफल छ। काङ्ग्रेसभित्र पार्टीभित्रै आफ्नै समस्या छ, त्यहाँ गुट उपगुट छ। काङ्ग्रेस लैनो पाडो हुन्छ नि, भर्खर जन्मेको त्यो लैनो पाडो, बाङ्ग्राङ बुङ्रुङ त्यो दुध खान आमाको दुध खान त्यो भैँसीको उसम्म थुनसम्म पनि पुग्न एकदम अप्ठ्यारो मान्छ। लड्याङ्ग्नु काङ्ग्रेस त्यो अवस्थामा छ। यत्रो मानिसले पत्याएको पार्टी र यसको नेतृत्वको यो चरित्र यो अभिगत देखियो। यसो हेर्दा जनमत भएका यिनै दुईटा तागत, मधेस केन्द्रित जो पक्ष छ असन्तुष्ट छ, त्यो बाध्यात्मक हिसाबले चाहे उपेन्द्र यादव या राष्ट्रिय जनता पार्टी राजेन्द्र महतोको पार्टी यी सबै बाध्यात्मक हिसाबले यसो हो भन्ने मात्रै छ। कुनै पनि बेला उनीहरू बाहिरिन सक्ने सम्भावना छ। विकल्प त्यस्तो देखिँदैन। भएका सम्पूर्ण नाङ्गे झार हुँदै गएका छन्। के हुन सक्छ? यथास्थितिको विकल्प के हो त? यो हुनुपर्ने चाहिँ के छ, मैले पहिले पनि भनेको छु, मैले अहिले पनि कोट गर्नुभयो। काङ्ग्रेसले दुईवटा कुरो गरे देशको एउटा विकल्प भयो भन्थ्यो। एउटा सांगठनिक रूपले एक ढिक्कामा आउनु पर्यो। अब अर्को कुरो काङ्ग्रेसको जुन सैद्धान्तिक पहिचान हो त्यसको जगेर्ना गर्नु पर्यो। किन अहिले काङ्ग्रेस भने त यो अहिलेको चाहिँ गणतन्त्र काङ्ग्रेसको नारा होइन, संहिता काङ्ग्रेसको नारा होइन, अनि धर्मनिरपेक्षता पनि काङ्ग्रेसको नारा होइन। किन काङ्ग्रेसका अधिकांश मान्छेहरू अहिले पनि बिहान बेलुका हिन्दूको सङ्घ घण्ट बजारै बसेका छन्। किन नेतादेखि तलसम्म हुन त एमालेमा पनि वामपन्थीहरूमा पनि कोरेको त्यस्तै हो, तर वामपन्थीमा अलिक कम, वामपन्थीमा त धेरै गुना। प्रचण्डजी पनि मठ मन्दिर धाउन थाल्नु अनि त्यो त अब अलि सत्ताको पूजा गरे हो त्यो चिजमा चाहिँ। अनि अब काङ्ग्रेसमा धेरै त्यो पनि धर्मनिरपेक्षता पनि उनीहरूको नारा भएन। अब यसरी आफ्नो नारा आफ्नो सैद्धान्तिक पहिचानविहीन काङ्ग्रेस छ अनि सङ्गठन तहस नहस छ। यी दुईवटा कुरोमा यसले सुधार गर्यो भने देशको विकल्प त यो हुने हो। तर अहिले सुधार गर्ने छाँट चाहिँ अहिले अगाडि आइरहेको छैन। एउटा राम्रो कुरो चाहिँ के गरिरहेको छ भने काङ्ग्रेस अहिले यो नेकपाका यी सबै गन्जाङ चाहिँ एउटा अवरोध देखाउने भन्दा पनि प्यासी बसेर हेर्ने। किन प्यासी बसेर हेर्नु पनि एउटा विरोध हो। किन त्यसले आफू चाहिँ सङ्गठित हुँदै आयो भने त्यो प्यासी हेरेर बसेको काम हुने भयो। अब प्यासी पनि बस्ने, साँच्चीकै प्यासी चाहिँ मृत प्यासी भइदियो भने त चाहिँ उसको पनि काम नहुने भयो। त यस्तो अवस्थामा म देशमा के देख्छु भने ढ्याक्कै एउटा घोषणा गरेर अब यस्तो हुन्छ भन्न सक्ने स्थिति होइन। तर अब देशको विकल्प यी पोलिटिकल पार्टी नै हुन् कि नहुने हुन्। अब मैले गम्भीर प्रश्न छ। किन मैले यी चारवटा पार्टीका नेपालमा चारवटा क्यारेक्टरका पार्टी छन्। एउटा वामपन्थी पार्टी छ,
अब वामपन्थी पार्टीको यत्रो बेर भनियो किन त्यहाँ आन्तरमा चाहिँ अब हुँदै हुँदै उसले गरिबीको पक्ष पोषण पनि छोड्यो अनि राष्ट्रियताको पक्ष पोषण पनि छोडेर क्रिस्चियनहरूको मुकुट लाएर हिँड्न थाल्यो र यो समिटसम्म अगाडि आयो। आम मान्छेका बिचमा अब हिजोको जुन आकर्षण थियो त्यो कमजोर हुँदै गयो। अब ओलीजीको राष्ट्रवाद जुन टाटेपाटे हुँदै अगाडि आएको राष्ट्रवाद पनि धोती उस्किँदै अगाडि आयो। म चाहिँ इसारको नेकपा यस्तो हालतमा छ र अब आन्तरिक अन्तर्सङ्घर्ष पनि उसको बिचमा तीव्र हुँदैछ। मैले अघि भने प्रचण्डको एकातिर आन्तरिक कार्यकर्ताको एकातिर नेताहरूको पश्चिम परस्त चिन्तन अर्कातिर वामपन्थीको हालत छ। काङ्ग्रेसको पनि त्यो हालत उनीहरू सङ्गठित पनि छैन सिद्धान्त पनि छैन म चाहिँ अनि सङ्गठन तहस नहस छ। अब यता राप्रपा जुन एउटा केही पर्सेन्टेज पिपुलको नेताको रूपमा राप्रपा त्यो पनि 3-4 चकमा सुरु भएर अस्तव्यस्त भएर बसिया छ। यहाँले भनिहाल्नु मधेसीहरूको बिचमा पनि अब एक त मधेसी एक पार्टी छैनन् जुन पार्टी छन् त्यहाँ पनि मारामार छ। अर्को कुरो उनीहरूमा सत्ताको चिन्तन भन्दा पनि यो सिद्धान्तको चिन्तन भन्दा पनि सत्ताको चिन्तनमा बेसी लाइछन् र अरूले के भनिन्छ छिमेकीले के पक्षमा हात डन्डी लिएर कुद्ने मानसिकतामा छन्। यसो हेर्दाखेरि राजनीति अब देशको सार्वभौमिकता किन देशको सार्वभौमिकता भने म चाहिँ आम मान्छेले सडकबाट सार्वभौमिकता टिक्दैन। हिजो चाहिँ राजा थियो राजाले चाहिँ सत्ताले टिकाउँथ्यो। अब अहिले पोलिटिकल पार्टीहरूले सरकार बनाएर सार्वभौमिकता टिकाउने हो। अब पोलिटिकल पार्टीहरूको यो जुन दुरवस्था आयो अब देशको राष्ट्रियता देशको सार्वभौमिकता अथवा देशको सत्ता जसलाई भन्ने त्यो टिकाउने कसले यो ठुलो समस्या आछ। यदि पोलिटिकल पार्टीहरूले आफूलाई तुरुन्तै करेक्सन गरेनन् भने करेक्सनमा चाहिँ अब राष्ट्रवादी पनि हुनु पर्यो लोकप्रिय पनि हुनु पर्यो जनताको हितकारी पनि हुनु पर्यो त्यो कुरोमा र आन्तरिक रूपमा सशक्त पनि हुनु पर्यो। त्यो दिशातिर काङ्ग्रेस र वामपन्थी र काङ्ग्रेस मध्ये कुनैले आफूलाई त्यो रूपमा सो गरेनन् भने अब अरू सानो पार्टी त सम्भव छैन। म चाहिँ उनले जति सो गरेर मान्छेले पत्तै हाल्ने स्थिति छैन। त्यसो हुने बित्तिकै त मलाई लाग्छ देशमा एउटा यो अहिले भइराखेको बिचबाट भन्दा अलग रूपबाट मान्छेको एउटा विद्रोह अलग रूपबाट एउटा चाहिँ विकल्पको सुरुवात चाहिँ एउटा अठास स्थिति आउन सक्ने सम्भावना छ भन्ने मलाई लाग्छ। चाहिँ किन अब देश चुप लाएर त बस्दैन। आम मान्छेहरू चाहिँ जति छिचोमिचो भए पनि नेपालले एउटा राम्रो कुरो के भन्छ भन्दा हिजोभन्दा देशमा एजुकेसन बढाएको छ हिजोभन्दा मान्छेको बिचमा एउटा विद्रोही स्टेन्स बढाएको छ। सबभन्दा राष्ट्र बचाउने चिज अब के छ भने अब कसैले समेटेर एउटा पार्टीको चाहिँ कमान्डमा भन्दा पनि एउटा विद्रोही सेन्स विद्रोही चिन्तन विद्रोही भावना अब राष्ट्र बचाउनुपर्छ भन्ने भावना हिजोभन्दा धेरै माथि छ। अब नेताहरू झुक्याएर सबै कुरो झुकेर सबै कार्यकर्ता सबै आम मान्छेहरू बस्छन् भन्ने मलाई लाग्दैन। चाहिँ यसले मलाई के लाग्छ दिनै हामी चाहिँ एउटा ठुलो अनहोनी विकल्प अनहोनी विरोधको स्थितितिर देश धकिँदै गएको मलाई महसुस भइरहेछ। त्यसो नहुने हो भने त हाम्रो राष्ट्रियता नै ठुलो सङ्कटमा पर्छ। चाहिँ अब हामी भुटान हुने कि सिक्किम हुने कम्पिटिसनमा जाने स्थिति बन्छ। चाहिँ अब यसमा सबै देशका राजनीतिक कर्मीहरूले नेताहरूले राम्ररी सोचेन भने कि त हामी फेरि नयाँ विद्रोहको स्थितिमा पुग्छौँ कि त हामी भुटान हुने स्थितिमा पुग्छौँ। चाहिँ म चाहिँ यो खेल त्यो दिशाभन्दा अर्को दिशातिर गइरहेको छैन। त्यस कारण यो विकल्पकै बारेमा पोलिटिकल पार्टीकै विकल्प आउनुपर्ने हो त्यो त्यति सजिलो देखिएको छैन। चाहिँ नन पोलिटिकल विकल्प आयो भने त्यसले कसरी देशलाई अगाडि लाने हो अहिले नै भविष्यवाणी गर्न चाहिँ सकिँदैन। निरन्तर विकल्पको सम्भावना छँदैछ मानिसमा आएको त्यो सचेतनाका कारण पनि यो देश चाहिँ समाप्त हुँदैन। त्यसले विकल्प नेपाली जनताले नै विकल्प तय गर्छन् तर त्यो दलभन्दा बाहिर जान सक्ने अवस्था पनि छ भनेर यहाँले इङ्गित गर्नुभयो। अब म ठिक कार्यक्रमको अन्त्यमा एउटा विषय चाहिँ बताइदिनुहोस् त। बहुमत आयो बहुमत छ त्यसले पनि राजनीतिक स्थिरता आएन। हिजो त अल्पमत थियो स्थिरता आउने कुरै थिएन। सबै खालका हाम्रा जो प्रयोगहरू हामीले गरिसक्यौँ सम्पूर्ण प्रयोगले नेपाल देश नेपाली जनको पक्षमा काम नभएको भन्ने यस्तो अर्थ लाग्न थाल्यो कि यसले कतै हाम्रो देशको अस्तित्व असफल राष्ट्र यो नेतृत्व जुन खालको छ हाम्रो यो मुलुक चलाउन नेपाल हाँक्नलाई अयोग्य छ र यसले अन्तर्राष्ट्रिय तागतले कतै कप्लकै निल्दिने अवस्था बन्ने त होइन। यो त्रासमा हामी बाँच्नुपर्ने अवस्था त बन्न खोजेको होइन। मैले जे कुरो लामो व्याख्या गरेँ त्यसको सार चाहिँ तपाईँले को यो प्रश्नमा अहिले अगाडि आयो भने चाहिँ हामी अस्थिरतामा अगाडि छौँ। किन अहिले हाम्रो देशमा हिजो निर्दलीयता पनि हामीले भोग्यौँ
सक्रिय राजाको राजतन्त्रको शासन पनि भोग्यौँ, त्यहाँबाट संवैधानिक राजतन्त्र लगायतको संसदीय व्यवस्था पनि हामीले भोग्यौँ र अब अहिले गणतन्त्र कालमा आएको पनि 12 वर्ष भइसक्यो। पछि यी सबै कुरोले होला चुनावमा मेजोरिटी आयो, माइनोरिटी आयो, संविधान आयो, चाहिँ पोलिटिकल आर्गुमेन्टहरू त भएका छन्, त यसले एउटा स्थिरता दिने कुरो यति मात्रै रहन्छ क्या। स्थिरता भन्या जबसम्म सरकार लोकप्रिय हुँदैन, त सरकारले लोकप्रिय काम गर्दैन, तबसम्म त्यसमा चाहिँ एउटा स्थिरता आउँदैन। किन सरकार 2/3 आयो, कानुनी रूपमा पोलिटिकल रूपमा भन्यो भने त्यसमा स्थिरता आइसकेको छ, तर आम मान्छेको चेतना र चिन्तनमा स्थिरता आएको छैन। किन उनीहरूले राष्ट्र बनाउने दायित्वमा आम मान्छेलाई ल्याउन सरकारले पनि सकेको छैन, सरकारले योजना पनि दिन सकेको छैन भन्दा त यसले त के गर्यो भन्दा हाम्रो दिमागमा, हाम्रो समाजमा अहिले पनि अस्थिरताको भल्कानो धेरै अगाडि ल्याएको छ। तर मैले अघि भने तपाईँले पनि भन्नुभयो, तैपनि हामी यो सारा निराशा, सारा अस्तव्यस्तका बावजुद पनि राम्रोपन के छ भन्दा नेपालीहरूमा हिजो पनि जागरण आएको छ, सचेतनता आएको छ, राष्ट्रप्रतिको एउटा मोह अगाडि आएको छ। त यस्तो बेलामा अब यो राजनीतिक पार्टीहरूका मैले अघि माथि भनिएका भूमिकाहरू र देखिएका भूमिकाहरूको आधारमा अब यसको पार्टीको विकल्प पार्टी नै त सरकारको विकल्प सरकारकै पार्टीकै बिचमा हुनसक्ने सम्भावना दिन कमजोर हुँदै आएको छ। अब यस्तो स्थितिले के गर्छ भने अब जति सरकारमा अस्थिरता आयो अनि यो सिस्टमकै खिलाफमा अथवा यो संविधानकै खिलाफमा जाने शक्तिहरू बलिया हुन्छन्। जहीँ पनि संविधान अन्तर्गतका शक्तिहरू कमजोर भए पनि संविधान बाहिरका शक्तिहरू बलिया हुन्छन्। यो इन्टरनेसनल नियमै हो भने अहिले सरकार यसो हेर्दाखेरि सबै कुरोमा बलियो देखिन्छ, तर कोक्रो छ, सुनिएर मोटाए जस्तो भयो। किन अब उसले आफ्नो दबाई बिमारीको दबाई चाहिँ के गर्यो भने क्रिस्चियन ल्याएर धुपधुवार गरेर दबाई खाने जस्तो कुरो गर्यो। त्यो झन् रोगलाई उसका रागले उसको नाकबाट फोक्सोलाई नि बिगार्ने काम यो समितिले पनि गर्यो भन्दा यिनीहरू सरकार अझ कमजोर हुँदै गएपछि अब यो सिस्टमभन्दा बाहिरका शक्तिहरू बलिया हुने भए। म के देखिए नडाँटिकन भन्ने हो भने अब अहिले विप्लवको फोर्स पनि हिजोभन्दा बलियो देखियो। अब मधेसीहरू फुटिया छन् आफ्नो ठाउँमा होला अब हेर्दै जाँदा राजा जुन बाहिर बसेको छ, हुन त राजाको सबै कुरो त मलाई थाहा छैन, अब सक्रिय छन् बाहिरभित्र गरिराखेका छन् भन्ने कुरो त सुन्नमा आउँछ। त्यति मात्रै होइन, राजाको पपुलारिटी हिजोभन्दा बढाएको छ। अब त्यो यो संविधानभन्दा बाहिरको कुरो हो। अब उनी यो संविधानमा त अटाएको छैन, संविधानको दायरामा त राजा छैनन्। संविधानभन्दा बाहिरका राजाको पपुलारिटी हिजोभन्दा अगाडि बढाएको छ। संविधानभित्र बस्ने संविधानका खेलाडीको पपुलारिटी दिन घटिरहेछ। त यसले के गर्छ भने देशमा अस्थिरताको नयाँ बाटो तुप्पो हुने हो कि त्यो दिशातिर मान्छे भड्किने हो कि यो पनि सम्भावना अगाडि बढाएका छन्। यदि बेलैमा सत्तामा बस्नेहरूले आफ्नो बुद्धिलाई सुधारेनन् भने अब 2/3 छ भन्ने कुरो माने सबै कुरो, किन सबै कुरो टुङ्गेर बसिरहँदैन। हिजो म त देख्थेँ राजा जुन बेलासम्म गद्दीमा थिए त्यससम्म त सारा स्ट्याटस राजाकै पक्षमा थियो नि, सेना राजैसँग थियो, पुलिस राजैसँग थियो, देशका अधिकांश मान्छेहरू राजाकै जय जयकार गरेर हिँडेका थिए। तर जुन बेलामा स्थितिमा गन्जागोल भयो, जब पछि गएर सेनाले पनि छोड्यो, पुलिसले पनि छोड्यो, सबले छोडेपछि राजा त एक्लै हुनुपर्ने स्थिति आयो। अब त्यो के भन्दा आफ्नो गतिविधिले पोलिटिकल पकड आम पिपुलको बिचमा गर्न नसकेपछि त्यो स्थिति आयो। फेरि त्यस्तै स्थिति फेरि दोहोरिएर भने के कुरा। हस् पण आजको यो तपाईँ र मेरो कुराकानी यो समय सान्दर्भिक र विकास भएको राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर तपाईँको एउटा जुन अनुभव र विश्लेषण सुनाइदिनु भयो। कतिपय विषय अरू उठ्न सक्थ्यो, समयले हामीलाई यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद। ठिक छ, म अन्तिममा फेरि के दिन्छु भने नेताहरूले सद्बुद्धि ल्याउन्, संविधान अन्तर्गतको दायित्वमा राष्ट्रवादी र लोकप्रिय बन्दै अगाडि जाउन् र देशले अरू धेरै सङ्कट बोक्न नपरोस्, त्यो उहाँहरूलाई शुभकामना। यदि त्यसो गर्न सक्नु भएन भने हामी निर्विकल्प भन्ने कुरो चाहिँ उहाँहरूले नसोचिदिएदेखि म छिट्टै उहाँहरूले पनि शान्ति पाउनुहुन्थ्यो। त्यस निर्विकल्प अब कोही पनि छैन त्यो बारेमा विकल्प सधैँ रहिरहन्छ, सचेत हौ चाँडै समयमै भन्ने यहाँको त्यही आग्रहका साथ मेरा के आग्रहहरू राख्ने मौका दिनुभयो। म सागरमाथा टिभीलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राधाकृष्ण मैनाली, वरिष्ठ वाम राजनीतिज्ञ, पछिल्लो राजनीतिक घटनाक्रम उप विश्लेषण र कतिपय सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनु र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।